अ राइट एंगल मेजर्स कति डिग्री भनेछ। राइट एंगल भनेको चाहिँ यस्तो एल शेपको हुन्छ, यसको एंगल हुन्छ 90 डिग्री। त फिल इन द ब्लैंक्समा 90 डिग्री फिल गर्नु पर्यो ब्लैंकमा। द क्यूब अफ 4 इज डैश, 4 को क्यूब कति भनेर सोधेको छ। 4 को क्यूब भनेको 4 into 4 into 4, 4 4 जा 16, 16 4 जा 64, त ब्लैंकमा 64 भर्नुपर्छ। त्यसरी नै लास्ट द कम्प्लिमेन्ट्री एंगल अफ 60 डिग्री, कम्प्लिमेन्ट्री भन्दाखेरि दुईटा एंगल जोड्दाखेरि चाहिँ 90 डिग्री हुनुपर्छ, त्यसलाई कम्प्लिमेन्ट्री एंगल्स भन्छ दुईटा। एउटा 60 हो भने अर्को कति हुनु पर्यो, 60 मा कति जोड्दा 90 हुन्छ, 30 डिग्री। त 30 डिग्री चाहिँ आन्सर हुन्छ।